हाई नमस्ते साथीहरूलाई फेरि पनि मेरो च्यानल सन्जु जर्चन च्यानलमा हजुरहरूलाई स्वागत छ है साथीहरू। सधैँ चाहिँ आज पनि आइपुगेँ। आज तपाईँलाई खाना लिएर आएको छु। खाना छ यहाँ चाहिँ ब्ल्याक दाल र च्याङ्ग्राको घिन्टी छ है। अनि यहाँ छ फापरको साग र आलु अलिकति हालेको ग्रेभी बनाएको। अनि यहाँ छ प्याज र आलुको तरकारी है साथीहरू। यहाँ छ सलाद, यहाँ छ प्याज ल साथीहरू। अनि यहाँ छ गोलभेडाको चटनी ल साथीहरू खाएर यदि तपाईहरु नयाँ हुन्छ भने मेरो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस् ल। हामीलाई माया गरिदिनुहोस्। आज म एक्लै आएको छु, छोरी स्कुल गएको छ साथीहरू। ल ब्ल्याक दाल अनि सलाद छ, गोलभेडाको चटनी अनि यहाँ आलु र प्याजको पत्ताको तरकारी। ल साथीहरू खाए ल। फर्स्ट बाइट मेरो साथीहरूलाई खानुस्। खाए ल। प्याजको पत्ता र आलु तरकारी मिठो हुन्छ। गिन्टी यो नि ससेज यो चाहिँ फापरको साग। धनिया हालेको। कालो छ। काफलको सिजन भएर काफल धनिया लसुन हालेको
पिरो मसला हालेर चुइसिट लगाइदिनु प्याजको पत्रा हालु एकदम मिठो हुन्छ सबै हालिदिन्छु ल चट्नी पनि यसरी हालिदिन्छु अलिकति बाँकी छ यसको मिठो हुन्छ कि मिसेको ल साथीहरु खाएर भ्याए है मलाई माया गरिदिनुस् थ्यांक यू फर वाचिङ माई भिडियो है इन्जोय गरिदिनु भयो होला भनी मैले आशा राखेको छु ल साथीहरु यति भन्दै आजको मुकबाङबाट बिदा हुन चाहन्छु नेक्स्ट मुकबाङ लिएर आउने छु लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्न नबिर्सनुस् ल हामीलाई माया गरिदिनु स्टे सेफ स्टे होम स्टे हेल्दी भन्दै
आजबाट बिदा हुन चाहन्छु। बाई बाई।